स्पिड डेटिङको ट्रेन्ड विश्वभर लोकप्रिय बनेको छ, तर सिङ्गापुरमा भने सरकारले नै यसका लागि अनुदान दिइरहेका छन् ताकि देशका युवा युवतीहरूलाई एक अर्कासँग भेटघाट गर्न बढी समय मिलोस्। कोही नयाँ साथी बनाउने उद्देश्यले डेटिङमा जाने गर्छन् भने कोही आफ्नो मन मिल्ने व्यक्तिकै खोजीमा पनि जाने गरेका छन्। देशमा घट्दै गएको जन्मदर सुधार्नका लागि सिङ्गापुर सरकारले विभिन्न कदम उठाएको छ। डेटिङ नाइट्सका साथै सरकारले जनतालाई कर छुटको सुविधा र बच्चा जन्माए बापत बोनस र घर सुविधा दिने योजनाहरू समेत ल्याएका छन्। कतिपय विवाहित दम्पतिहरू बच्चा जन्माउन आइभीएफको मद्दत लिइरहेका छन् र यसमा पनि सरकारले 50% रकम अनुदान स्वरूप प्रदान गरिरहेको छ। सन्तान नभएका र कमजोर आर्थिक स्थितिका कारण आइभीएफको सुविधा लिन नसकेकालाई पनि सरकारको यो अनुदान वरदान साबित भएको छ। तर धेरै वर्षको प्रयासपछि पनि ठूलो सफलता भने हासिल हुन सकेको छैन। महिलाहरूले ढिला विवाह गर्नु र बढ्दो खर्च यसको प्रमुख कारण मानिन्छ। यहाँ महिलाहरूले नै उनीहरूका वृद्ध आमा बुवाको हेरचाह गरून् भन्ने आशा गरिन्छ। यही कारणले गर्दा पनि जिम्मेवारी थपिनुले आइभीएफको अनुदान पाएकाहरू पनि दोस्रो बच्चा जन्माउन चाहँदैनन्। विशेषज्ञहरू भने अझै पनि सरकार समस्याको जडसम्म पुग्न नसकेको बताउँछन्। यहाँका करिब 20% युवा अविवाहित छन्। एक्लो जीवन बिताउन चाहनेको दर सायद यहाँ सबैभन्दा अधिक छ। मानिसहरू आफ्नो इच्छा अनुसार स्वतन्त्र भई जिउन चाहनुका साथै आधुनिक जीवनशैलीको बढ्दो खर्च यसको सम्भावित कारण मानिएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।